नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले मुख्य समाचार। आफ्नै निर्माण कम्पनी स्थापना गर्ने सरकारको तयारी, एक साताभित्रै ठोस निर्णय आउने भौतिक योजना मन्त्री महासेठद्वारा स्पष्ट। समायोजन भएर जाने प्रहरीको बढुवा अन्यलमा निजामती कर्मचारीको जस्तो बढुवा प्रहरीमा गर्न नसकिने सरकारको भनाई। धुर्मुस सुन्तली फाउन्डेसनलाई रङ्गशाला निर्माणको प्रक्रिया सुरु गर्न विभिन्न पक्षको आग्रह, निर्माणका लागि वातावरण बनिसकेको मेयर रेणु दाहालद्वारा स्पष्ट। पेरू कोपा अमेरिका फुटबलको फाइनलमा प्रवेश, बिहिबार भएको अन्तिम सेमी फाइनल खेलमा चिली 3-0 गोल अन्तरले पराजित। र आन्तरिक मामिलामा हस्तक्षेप नगर्न बेलायतलाई चीनको चेतावनी, हङकङमा जारी प्रदर्शनलाई लिएर आन्तरिक मामिलामा दखल दिएको भनाई। अब समाचार विस्तारमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले आफ्नै निर्माण कम्पनी स्थापना गर्ने तयारी गरिरहेको बताएका छन्। बिहिबार संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा मन्त्री महासेठले विकास निर्माणका काममा हुने ढिलाइलाई रोक्न सरकार आफैले निर्माण कम्पनी स्थापना गर्ने तयारी गर्नु परेको स्पष्ट पारे। उनले एक हप्ताभित्र सो सम्बन्धमा ठोस निर्णय लिने पनि समितिलाई जानकारी दिए। मन्त्री महासेठले सरकारले आफ्नै निर्माण कम्पनी बनाए पनि निजी क्षेत्रको कम्पनीलाई प्रोत्साहन गरेर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरे। उनले आफूले निर्माण गरेका सडक लगायतका पूर्वाधारको मर्मत सम्हारको जिम्मेवारी 5 वर्षसम्म सम्बन्धित निर्माण कम्पनीहरूलाई दिने नीतिगत निर्णय लिएको पनि स्मरण गराए। हामी बजेट हाम्रो मन्त्रालयबाट लेखेर गइसकेपछि बजेट भाषणमा पनि आइसकेको छ कि अब कुनै पनि निर्माण व्यवसायी जुन काम निर्माण उहाँहरूले गर्नुहुन्छ 5 वर्षसम्म हो, सुरुको एस्टिमेट अलिकति हामीलाई बढी पर्छ, तर 5 वर्षसम्म उहाँहरूले मेन्टेनेन्सको जिम्मा लिनै पर्छ। मन्त्री महासेठले काठमाडौँमा विद्युतीय सवारी साधन सञ्चालनका लागि कुनै पनि बेला रुट पर्मिट दिन सरकार तयार रहेको पनि बताएका छन्। उनले काठमाडौँलाई प्रदूषण मुक्त बनाउन पनि विद्युतीय सवारी साधन सञ्चालन गर्न उपयुक्त हुने भएकाले आफूले विद्युतीय बस सञ्चालनका लागि आउनेहरूलाई तत्काल उनीहरूले मागेकै रुटमा पर्मिट दिन यातायात व्यवस्था विभागलाई निर्देशन दिएको पनि स्पष्ट पारेका छन्। सरकारले संघीय संरचना अनुसार प्रदेशमा समायोजन भएर जाने प्रहरीको बढुवा गर्न नसकिने जनाएको छ। बिहिबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृह सचिव प्रेम राईले समायोजनमा जाने निजामती कर्मचारीको तह वृद्धि गरिए जस्तो व्यवस्थामा प्रहरीमा गर्न नसकिने बताएका हुन्। समायोजनमा लाग्दा प्रदेश र संघ प्रहरी बीच विभेद आउने अवस्था देखिए पनि आर्थिक दायित्व र अर्थ मन्त्रालयको सहमति नहुँदा बढुवा सम्भावना नरहेको उनको भनाइ थियो। निजामतीतर्फ बढुवा भएको होइन, तह मिलान मात्रै भएको हो। त्यसैले तह मिलान मात्रै गरेको यो तहमा हेरेर हामीले ल्याएका छैनौँ। अब यहाँको पनि तह बनाएर जाने प्रदेशको चाहिँ प्रहरीको भने त्यो चाहिँ सम्भव होला, तर अब हामीले त्यो खालको कन्सेप्टबाट हामी आएको अवस्था पनि छैन। त्यसैले त्यो बढुवाको सम्भावना रहेको छैन। कानुन न्याय तथा संसदीय मन्त्रालयका सहसचिव धनराज गेवालीले प्रदेश प्रहरीको सिङ्गो प्रारूप गठन गर्न सम्भव नभएको बताएका छन्। प्रदेश प्रहरी संगठन बनाएर समायोजन गर्न सकिने भए पनि प्रदेश प्रहरी ऐन नबनेसम्म समस्या देखिने उनको भनाइ छ। समितिले कर्मचारी प्रहरीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि गृह, कानुन र नेपाल प्रहरीका अधिकारीसँग छलफल गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सुरु गर्न विभिन्न क्षेत्रले धुर्मुस सुन्तली फाउन्डेसनलाई आग्रह गरेको छ। बुधबार बसेको रङ्गशाला निर्माण सहयोग समिति चितौनको सचिवालय बैठकले फाउन्डेसनलाई निर्माणको प्रक्रिया सुरु गर्न आग्रह गरेको हो। रङ्गशाला निर्माणका लागि चितौन एकताबद्ध भएको भन्दै मानव अधिकार कानुन तथा न्यायिक समितिका सभापति कृष्ण भक्त पोखरेलले पनि रङ्गशाला निर्माणका काममा आउन फाउन्डेसनलाई आग्रह गरेका छन्। त्यसैगरी प्रदेश सभा सदस्यहरूले पनि फाउन्डेसनलाई काममा फर्कन आग्रह गरेका छन्। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले महानगरभित्र बन्न लागेको रङ्गशाला देशकै गौरवको आयोजना भएकाले
जिल्लावासी एक भएर लाग्नुको विकल्प नरहेको बताउँदै रङ्गशाला निर्माणका लागि वातावरण तयार भइसकेको र सुरक्षाको व्यवस्था समेत गरिएकाले कामलाई नरोक्न आग्रह गरेकी छिन्। रङ्गशाला निर्माणका क्रममा लगाएको बार जेठ 15 गते स्थानीयले भत्काएपछि फाउन्डेसनले काम रोकेको थियो। स्थानीयसँग भएको विवादको टुङ्गो लागिसकेको भन्दै अब फाउन्डेसनले काम अघि बढाउनु पर्ने रङ्गशाला निर्माण सहयोग समितिले जनाएको छ। रङ्गशाला निर्माणको काम सुरु भएसँगै आर्थिक सङ्कलनका लागि समेत प्रक्रिया अगाडि बढाइने समितिले जानकारी दिएको छ। अबको 3 महिनाभित्र बाँकी रहेका सबै स्मार्ट लाइसेन्स कार्डको छपाई र वितरण भइसक्ने यातायात व्यवस्था विभागले जानकारी दिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिसँगको छलफलमा विभागका महानिर्देशक कुमार प्रसाद दाहालले यस्तो बताएका हुन्। गत अप्रिलमा भारतीय कम्पनी मद्रास सेक्युरिटिज प्रिन्टरसँग स्मार्ट कार्ड प्रिन्टका लागि सम्झौता भएको थियो। मद्रास सेक्युरिटीले अबको 2 साताभित्र छपाईको काम सुरु गरिसक्ने दाहालले बताएका छन्। स्मार्ट लाइसेन्स वितरणमा लापरवाही भएको भन्दै गुनासो बढेपछि समितिले विभागसँग स्मार्ट लाइसेन्स वितरण र विद्युतीय सवारी सञ्चालनको विषयमा बिहिबार छलफल गरेको हो। अहिलेसम्म 10 लाख बढी व्यक्तिले सवारी चालक परीक्षा पास गरेकोमा 4 लाख व्यक्तिले मात्रै स्मार्ट लाइसेन्स पाएका छन् भने बाँकी 6 लाख सवारी चालकले लाइसेन्स पाउन सकेका छैनन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारले गैर सरकारी संस्थाहरूलाई जवाफदेही बनाउन चाहेको स्पष्ट पारेका छन्। अर्थमन्त्री खतिवडाले गैर सरकारी संस्थाहरूलाई जवाफदेही बनाउन सङ्घ, प्रदेश र स्थानीय तहमा अनुमति लिएर मात्रै काम गर्ने नीतिगत व्यवस्था गरेको पनि स्पष्ट पारे। बिहिबारबाट ललितपुरमा सुरु भएको सार्वजनिक नीति र प्रशासनमा दक्षिण एसिया नाम विषयक तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले संघीयतालाई सफल बनाउन 3वटै तहका सरकारले निजी क्षेत्रसँगको सहकार्यलाई जोड दिएको पनि बताएका छन्। अर्थमन्त्री खतिवडाले संघीयता मुलुकका लागि नयाँ अभ्यास भए पनि त्यसलाई सफल बनाउन सरकारले प्रदेश र स्थानीय तहमा पनि अनुमति लिएर गैर सरकारी संस्थाहरूले पनि काम गर्न पाउने नीतिगत व्यवस्था गरेको पनि स्मरण गराएका छन्। अर्थमन्त्री खतिवडाले संविधानले शिक्षा, स्वास्थ्य, शुद्ध खानेपानी लगायतलाई मौलिक हकमा राखेकाले त्यसलाई कार्यान्वयनमा लैजान निजी क्षेत्र र गैर सरकारी संस्थाहरूले पनि महत्त्वपूर्ण योगदान दिन सक्ने पनि बताएका छन्। 2 दिनसम्म चल्ने सम्मेलनले दक्षिण एसियाली राष्ट्रहरूबीच सार्वजनिक नीति र प्रशासनमा साझा धारणा तय गर्न सघाउ पुर्याउने विश्वास गरिएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। साबिक विजेता चिलीलाई हराउँदै पेरू कोपा अमेरिका फुटबलको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको अन्तिम सेमिफाइनल खेलमा पेरूले चिलीलाई 3-0 गोल अन्तरले हराउँदै फाइनलको यात्रा तय गरेको हो। यो सँगै अब पेरूले फाइनलमा ब्राजिलको सामना गर्दैछ। चिलीलाई पराजित गर्ने क्रममा पेरूले 2 गोल पहिलो हाफमा गरेको थियो भने तेस्रो गोल 91औं मिनेटमा गरेको थियो। 21औं मिनेटमा एडिसन मिचेल पिरिएल्टाले एन्ड्रे मार्टिन केरिलियोको पासमा गोल गर्दै अग्रता दिलाएका थिए। त्यसको 17 मिनेटपछि पेरूले गोल सङ्ख्या दोब्बर बनायो। 38औं मिनेटमा केरिलियोकै सहयोगमा भिक्टर फार्लेसले गोल गरेका थिए। पहिलो हाफमा 2-0 को अग्रता बनाएको पेरूले दोस्रो हाफमा पनि उत्कृष्ट प्रदर्शन गरेको थियो। 2-0 ले पछि परेको चिलीले गोल गर्ने थुप्रै प्रयास गरे पनि सफल हुन सकेन। पहिलो हाफमा 2 गोल गरेको पेरूले अन्तिम समयमा 1 गोल थपेको थियो। 91औं मिनेटमा पाउलो गुरेलोले गोल थप्दै 3-0 को जित दिलाएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। चीनले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न बेलायतलाई चेतावनी दिएको छ। बेलायती विदेश सचिव जेमेरी हन्टले हङकङका प्रदर्शनकारीलाई बहादुरको संख्या दिएको प्रति चीनले आपत्ति जनाएको हो। हङकङमा जारी प्रदर्शनलाई लिएर बेलायतले आन्तरिक मामिलामा दखल दिएको चीनको भनाइ छ। चीनका लागि बेलायती राजदूत लिउ सियामिङले बेलायती विदेश सचिव हन्ट र अन्य बेलायती पदाधिकारीसँग भेट गरेर आन्तरिक मामिलामा हस्तक्षेपले 2 देशको सम्बन्धमा क्षति पुगेको बताएका छन्। चीनको विदेश मन्त्रालयले पनि बेलायती विदेश सचिवको अभिव्यक्ति प्रति आपत्ति जनाएको छ। केही समयदेखि सुपुर्दगी विधेयकको विरोधमा हङकङमा प्रदर्शन हुँदै आएको छ। चीनले उक्त प्रदर्शन विदेशीको उक्साहटमा भएको बताउँदै आएको छ। समाचारको अन्त्यमा मुख्य समाचार
फेरि एकपटक। आफ्नै निर्माण कम्पनी स्थापना गर्ने सरकारको तयारी, एक साताभित्रै ठोस निर्णय आउने भौतिक योजना मन्त्री महासेठद्वारा स्पष्ट। समायोजन भएर जाने प्रहरीको बढुवा अन्यलमा निजामती कर्मचारीको जस्तो बढुवा प्रहरीमा गर्न नसकिने सरकारको भनाइ। धुर्मुस सुन्तली फाउन्डेसनलाई रङ्गशाला निर्माणको प्रक्रिया सुरु गर्न विभिन्न पक्षको आग्रह, निर्माणका लागि वातावरण बनिसकेको मेयर रेणु दाहालद्वारा स्पष्ट। पेरू कोपा अमेरिका फुटबलको फाइनलमा प्रवेश, बिहिबार भएको अन्तिम सेमी फाइनल खेलमा चिली 3-0 गोल अन्तरले पराजित। र आन्तरिक मामिलामा हस्तक्षेप नगर्न बेलायतलाई चीनको चेतावनी, हङकङमा जारी प्रदर्शनलाई लिएर आन्तरिक मामिलामा दखल दिएको भनाइ। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।